मन्त्रालयका सहसचिवहरू विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू र हलमा उपस्थित अन्य सम्पूर्ण कर्मचारी साथीहरू नेपाल सरकार मन्त्री पुरस्कार निर्णयहरू विधिवत रूपमा सार्वजनिक गरिदिनु हुन ने नेपाल सरकारका प्रवक्ता एवं मान्ने मन्त्रीजीलाई म सादर अनुरोध गर्दछु पत्रकार मित्रहरू दुई हजार उनास उनासी साल असार एक्काइस गते बसेको मन्त्री परिषदका बैठकका मुख्य मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु मिति दुई हजार उनासी असार चौ चो, चौबिसदेखि छब्बिस गतेसम्म भारतको राजधानी नयाँ दिल्लीमा हुने रिफाइन्डिङ द फ्युचर विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृत प्रदान गर्ने संयुक्त राष्ट्रसङ्घको आयोजनामा विषम दुई हजार उनासी असार एक्काइसदेखि तेइस तथा सत्ताइसदेखि एकतिससम्म आयोजना हुने इको सोक हाई लेभल फोरम उनसदेखि एकतिससम्म आयोजना हुने मिनिस्टेरियल सेगमेन्ट र साउन्डमा हुने हाई लेभल सेगमेंट में सहभागी होना राष्ट्रीय योजना का उपाध्यक्ष को नेतृत्व को प्रतिनिधिमंडल स्वीकृत प्रदान करने खानेपानी क्षेत्र को सुशासन पूर्वाधार सहयोग आयोजना को लगी विश्व बैंक प्राप्त होने उठी पॉइंट छ मिलियन एसडीआर सहूलितपूर्ण ऋण सहायता स्वीकार करने नेपाल प्री में क्षमता विकास सहित को साइबर ब्यूरो स्थापना का लगी गणतंत्र कोरिया प्राप्त होने अमेरिकी डलर आठ मिलियन अनुदान सहायता स्वीकार करने हरित गैस उत्सर्जन न्यूनीकरण को लगी खाना पकाने आधुनिक दक्ष तथा जलवायु मैत्री स्वच्छ ऊर्जा को प्रवर्धन का लगी प्राप्त होने अमेरिकी डलर एक्काईस पॉइंट 12 मिलियन अनुदान सहायता स्वीकार करने हरित नवीकरणीय ऊर्जा प्रवर्धन का लगी यूरोपियन यूनियन प्राप्त होने यूरो चार दशमलव पांच मिलियन बराबर को आर्थिक प्राविधिक सहायता स्वीकार करने पहाड़ी क्षेत्र में काष्ठफल तथा फल फूल आयोजना का एशियल इस, विस बैंक सहूलियतपूर्ण ऋण तथा अनुदान सहायता संबंधी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने विभूषण समितिका सदस्यहरूमा रहनुभएका अन्य सदस्यहरू यथावत रहने गरी कलाकार श्री मदनदास श्रेष्ठको सट्टामा कला क्षेत्रबाट सङ्गीतकार श्री शम्भुजित बासकोटालाई विभूषण समितिको सदस्य तोक्ने नेपालको नागरिकता ऐन दुई हजार त्रि त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिन स्वीकृत दिने सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली दुई हजार उनासी स्वीकृत गर्ने प्रत्येक वर्ष वैशाखी गते घर जग्गा लिखित रेजिस्ट्रेसन दिवस मनाउनका लागि स्वीकृति प्रदान गर्ने विभिन्न तेइस जिल्लाका दुई लाख तेइस हजार तिन सय तिस गरिब परिवारको सूची सूचीकृत सूची स्वीकृत करने राष्ट्रीय बाल अधिकार परिषद को कार्यकारी निर्देशक पद को हाल को बाल बालिका संबंधी नियमावली दुई हजार अठहत्तर कार्यकारी निर्देशक श्री मिलनराज धरेल पदमुक्त करने रि बाल अधिकार परिषद को उपाध्यक्ष तीनजना सदस्य एवं सदस्य सचिव नियुक्त करने बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय चितौन जिला को भरतपुर नगरपालिक वड़ा नंबर एक रामनगर स्थित सतंचचुली सामुदायिक वन को कुल जम्मा जीरो दशमलव छियालीस हेक्टर वन क्षेत्र प्रयोग दिने दर्णाली प्रदेश को प्रादेशिक सरुआ रोग अस्पताल निर्माण को सुर्खे को भेरीगंगा नगरपालिका वडा नम्बर बाह्र छिन्चु स्थित राष्ट्रिय वनको कुल जम्मा चार दशमलव नौ हेक्टर वन क्षेत्र प्रयोग गर्न दिने भाषा आयोगको सदस्य पदमा डाक्टर अमरराज गिरी प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने श्री मातृका प्रसाद पोखरेल श्री गोपालजी प्रसाद सराफ गोपाल सा, र अमृत योन्जन तामाङलाई नियुक्त गर्ने विभिन्न स्थानीय तहलाई तो स्थानीय तह तो को परियोजना को लगी जगह प्राप्ति करने स्वीकृति देश दूरसंचार प्राधिकरण को प्राविधिक सदस्य में श्री रविन्द्र झा रेखा तथा परीक्षण सदस्य में श्री गोकर्ण प्रसाद सीटौलाई नियुक्त करने प्रशासन सेवा समू सामूहिकरण सौ, सौ, तर्फ को राजपत्र राजपत्रांगकित विशिष्ट श्रेणी को रिक्त पद में सहसचिव डाक्टर गोपी कृष्ण खनाल बढ़ुआ करने कृषि तथा वन सेवा समूहीकरण तर्फ को राजपत्रांकित विशिष्ट श्रेणी को रिक्त पद में डाक्टर दीपक कुमार खराल नेपाल स्वास्थ्य सेवा को अधिकृत बाहरों तफु प्रमुख कंसल्टेंट अफस्टेटिशि एंड गाई गय, गाइनोकोलॉजिस्ट डाक्टर संगीता कौशल मिश्र लड़ुआ करने हेजिङ नियमावली दुई हजार अठहत्तर स्वीकृत गर्ने वैदेशिक रोजगारबाट फर्केका व्यक्तिका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका दुई हजार उनासी स्वीकृत गर्ने धन्यवाद पत्रकार मित्रहरू केही क्वेसन जिज्ञासा छन् भने मन्त्रीज्यू समस्या राखलाई मैले समय उपलब्ध गराउँछु नमस्कार म राज्य नेपालबाट गोर्खापत्रबाट पुरुषोत्तम भाइ बोल्दैछु मेरो एउटा नागरिकता विधेयकको हिजोको सरकारले लिएको फिर्ताको विषयमा चाहिँ अब यो गृह मन्त्रालयले विभिन्न चरणमा गृहमन्त्रीज्यूको के अरे लिडरसिपमा नेतृत्वमा अलिकति विभिन्न पहलहरू भइरहेको थियो बिचमा यो वास्तवमा हिजो ठ्याक्क के अरे फिर्ताको प्रक्रिया पनि के अरे भएको छ यसमा अब के नयाँ राजनीतिक सहमतिबाट जानेको लागि यो फिर्ता भएको हो अथवा अब के कसरी कुन प्रक्रियाबाट नागरिकता विधेयक चाहिँ अब ल्याइन्छ त्यसको अलिकति जगरी हस् धन्यवाद धन्यवाद नेपालको नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक संसदबाट फिर्ता लिन स्वीकृति दिने र अहिले जो बावामा नेपाली नागरिकता प्राप्त गर्नुभएको छ उहाँका सन्तानहरू कानुनी त्रुटिका कारण उहाँले नागरिकता प्राप्त गरी गर्न नसकेको अवस्था छ यसबाट हाम्रो समाजमा एउटा पृथक किसिमको पीडा भोगिरहनु परेको अवस्था छ यसलाई अन्त गर्नका निमित्त प्रतिनिधि सभामा यो विधेयक प्रस्तुत हुन्छ र प्रतिनिधि सभाबाट छलफलपछि यो विधेयक पारित भएर लागू हुन्छ धन्यवाद नेपाल सरकार मन्त्री पुरस्कार निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता वि मान्ने मन्त्रीज्यू श्रीमान सजीव लगायत सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु धन्यवाद <laughs> <laughs>